दर्शकबिन नमस्कार, म सुरज खड्का। अहिले चाहिँ हामी स्वयम्भूको एउटा गुम्बामा रहेका छौँ र यहाँ चाहिँ यल्बो कर्मपाको जन्मदिनलाई विशेष रूपमा मनाइराखिएको छ। यहाँ चाहिँ कर्मकाग्यु एक्स सङ्घ एसोसिएसनले चाहिँ 7 दिनसम्म उहाँको दीर्घायुको कामना गर्दै उहाँको जन्मदिनलाई चाहिँ विशेष रूपमा मनाइराखेको छ। यहाँ एनबिटिभीमा स्वागत छ। नमस्ते। यहाँको परिचय? मेरो चाहिँ कर्म ग्याल्फुर हो मेरो नाम चाहिँ। म चाहिँ कर्म लिक्सलिङ, नेपाल कर्म लिक्सलिङ इन्स्टिट्युटको एक्स मङ्क हो। अहिले यहाँ तपाईँहरूले यो जुन इभेन्ट भइरहेको छ नि, यो खास के हो? यो चाहिँ हामीले यो 17 ग्याल्वाङ कर्मपा उर्गेन डो ठिले दोर्जे उहाँको स्वास्थ्य दुर्गाको लागि चाहिँ हामीले यो पूजा गरेको हौँ। आज खास के थियो र उहाँको के जन्मदिन थियो अथवा के कारणले चाहिँ आज उहाँको दीर्घायुको कामना गर्दै यहाँहरूले पूजा गर्दै हुनुहुन्छ? यो स्पेसल पूजा चाहिँ उहाँको पहिला योभन्दा 1 महिना अगाडि चाहिँ उहाँको बर्थडे थियो होइन। बर्थडेको साथसाथै हामीले उहाँको दीर्घायुको लागि चाहिँ यो पूजा कार्यक्रम राखेको थियौँ, तर लकडाउनको अवधि त्यो त्यसले प्रब्लमले गर्दा चाहिँ हामीले यो कार्यक्रम गर्न सकेनौँ। त्यही भएर हामीले यो अहिले यो दीर्घायुको लागि चाहिँ अनि लङ लाइफको लागि चाहिँ उहाँको स्पेसली यो पूजा चाहिँ गरेर राखेको हौँ। आज जस्तो पहिलो दिन चाहिँ यहाँले के गर्नुभयो? पहिलो दिन चाहिँ हामीले बिहान हामीले 7:30 चाहिँ हामीले यो बुद्ध पार्कबाट उहाँको तस्बिर, उहाँको फोटो चाहिँ हामीले त्यहाँबाट रेली गरेर होइन ल्याएर यहाँनिर हामी यो यसन्दु गुम्बा भन्छ, यो गुम्बासम्म हामीले ठुलो लामा लगायत भक्तजनहरू सबै मिलेर हामीले यहाँसम्म ल्यायौँ यो गुम्बासम्म। यो चाहिँ अब 7 दिनसम्म तपाईँहरूले पूजापाठ गर्दै हुन्छ उहाँको दीर्घायुको कामना गर्दै, जस्तो 7 दिनमा चाहिँ यो दिन यो गर्ने भन्ने केही प्लानिङहरू छ? के छ कार्यक्रमहरू के छ? हाम्रो यो 7 दिनको पूजा हुन्छ। 7 दिनमा चाहिँ कन्टिन्यू यो व्हाइट ताराको पूजा भन्छ, व्हाइट ताराको पूजा कन्टिन्यू उहाँको लागि व्हाइट तारा नै 7 दिनको लागि पूजा हुन्छ। अनि तर हामी यो एन्डिङमा चाहिँ बिहान व्हाइट ताराकै पूजा हुन्छ, अनि आफ्टर लन्च व्हाइट ताराको छोक भन्छ, अफरिङ छोक भन्छ है। अनि इभिनिङ टाइममा चाहिँ हामीले बटर ल्याम्प प्रेयर प्रोग्राम राखेका छौँ। अहिले यो पूजामा चाहिँ लामा गुरुहरू को सहभागी हुनुहुन्छ? अहिले स्पेसली विशेष लामा गुरु चाहिँ, पूजन्य गुरु चाहिँ मनाङको छुचे लामा फुन्चो रिम्बुचे भन्नुहुन्छ उहाँ। हजुर, रिम्बुचे हुनुहुन्छ उहाँ, हुनुहुन्छ स्पेसली मेन पूजन्य गुरु चाहिँ। जस्तो यो दीर्घायुको कामना गर्दै गरिने पूजाहरूमा चाहिँ यतिजना लामा यति आनी भन्ने के नियम हुन्छ कि के छ? यस्तो नियम त छैन, तर अब हामीले मेन यो अहिले पूजन्य गुरु चाहिँ कर्म लेक्सिलिङको रिम्बुर्चे पनि हुनुहुन्छ उहाँ। उहाँको जन्मस्थान चाहिँ मनाङ हो, उहाँ छुचे लामा फुन्चे रिम्बुर्चे हो। अनि उहाँ लगायत अनि एक टिम हुन्छ, टिममा चाहिँ 8 जना जति, 7 आठजना हुन्छ। त्यो एक टिम चाहिँ हामीले उहाँको गुम्बाबाट उहाँको गुम्बाबाट आउनुभएको छ, अनि अरू गुम्बाबाट प्रत्येक यो कर्म काजु लिनेसको गुम्बाबाट चाहिँ अनि 2-2 जना प्रत्येक गुम्बाबाट हामीले 2-2 जना इन्भाइट गरेको हौँ। यो हाम्रो कर्म काजु एक्ससँग एसोसिएसन हाम्रो संस्थाबाट चाहिँ चिठी चाहिँ उहाँहरूलाई गुम्बामा हामी गएर, हामी संस्थाको मान्छे गएर अनि चिठी पुऱ्याउन गयौँ। हस्, जानकारीलाई धन्यवाद। हस्, धन्यवाद। हस्। Yeah.
स्वागत छ नमस्ते हजुरलाई पनि सम्पूर्ण हजुरको दर्शकहरू सबैलाई हाम्रो यो संस्थाको तर्फबाट नमस्ते र स्वागत छ तपाईको चाहिँ यो कर्माकाग्यो एक्स संघ एसोसिएसन भनेको चाहिँ मतलब कस्तो किसिमको यो यो विशुद्ध सामाजिक संस्था हो यो समाजको अब कल्याणको लागि नै हामीले अब एकजुट भएर चाहिँ एउटा सुरु गरेको हो अरु जस्तो यो तपाईहरु एउटा चाहिँ अरु के गर्दै हुन्छ अब यो संस्थाको एउटा सानो एउटा परिचय दिनु पर्दा यो संस्था चाहिँ कस्तो हो भने पहिला हाम्रो जुन गुम्बाहरुमा पढेर गुम्बा छोडेर आएका लामाहरु आनीहरु जुन गुम्बा त्यागेर आएर अब आफ्नो गृहस्थी जीवनमा व्यस्त भइराखेकोहरु एकजुट भएर बनाएको संस्था हो यसले चाहिँ के गर्छ भने विशुद्ध एउटा सामाजिक कल्याण कहिले कहीँतिर केही दुःख परेको ठाउँमा हामी भलन्टियर गरेर जाने कहीँतिर कसैलाई केही पीडा परे बेलामा हामीले कसरी चाहिँ राहत दिन सक्छ त्यो पीडाबाट निकाल्ने कोसिस गर्ने त्यस्तै के सामाजिक कल्याणहरूको लागि हामी यस्तो सानसानो हाम्रो तर्फबाट जे हुन सक्छ हामीले गर्ने गरेका छौँ धन्यवाद हजुर धन्यवाद हजुरलाई पनि धेरै धेरै खुसी लाग्यो हाम्रो यो कार्यक्रममा आइदिनु भयो र हजुरको सम्पूर्ण टिमलाई हाम्रो संस्थाको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद दर्शकबिन तपाईँहरूलाई हामीले चाहिँ यहाँ स्वयम्भूको यो गुम्बामा
ग्याल्बो कर्मपाको जन्मदिन मनाइराखेको दृश्यहरू देखायौँ र उहाँका विषयमा केही जानकारीहरू दियौँ, लामा गुरुहरूसँग कुराकानी गऱ्यौँ र यो चाहिँ 7 दिनसम्म मनाइँदैछ र तपाईँहरू पनि यदि सहभागी हुन चाहनुहुन्छ भने यहाँ आएर कर्मपाको जन्मदिनको शुभकामना आभार व्यक्त गर्दै उहाँको दीर्घायुको कामना गर्न सक्नुहुनेछ। नमस्कार।